पूर्ण मूल रोल दिएको छ नेपाल नेपालमा एउटा लोकतन्त्र रोज्ने कि जनताको शासन रोज्ने कि जनताले यसका मालिक बनाउने शासन पद्धति रोज्ने कि संसारभरि विदावादी हुन लागेको कम्युनिस्ट शासन रोज्ने अनि त्यही महत्त्वपूर्ण चुनाव भइरहेको छ अहिले। त्यसैले आजले दाजुभाइ दिदीबहिनीहरू नेपाली काङ्ग्रेसले 7 सालदेखि नै लोकतन्त्रका लागि लड्दै आएको हो। राणा शासन दमनवाला राणा शासन हटाएर जनतालाई सर्वसत्ता सम्पन्न मालिक मान्ने व्यवस्था ल्याएको हो 7 सालमा। फेरि आज महेन्द्रले सैनिक बलको आधारमा फेरि जनताको अधिकार खोजेपछि फेरि ठुलो आन्दोलन पछाडि 46-47 हामीले नेपाललाई फेरि लोकतन्त्र ध्यान फेरि ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि गणतन्त्रै राजा हटाएर भए पनि हामी नेपालमा लोकतन्त्र स्थापना गरेका छौँ र संविधान सभाबाट संविधान बनाएका छौँ। र अहिले त्यही लोकतन्त्रमा 7 सालमा जो पञ्चायतमा लडेका थिए 46-47 सालको आन्दोलनमा जो लडेका थिए 62-63 सालको आन्दोलनमा जो लडेका थिए जनतालाई मालिक मान्ने जनतालाई सर्वसत्ता सम्पन्न व्यक्ति मान्ने जो हामीले चाहिँ जो सिद्धान्तलाई स्थान गर्न खोजेका थियौँ आज त्यसमा ठुलो चुनौती खडा भएको छ कम्युनिस्ट गठबन्धनले। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू जनता देशको मालिक हो। जनताले सरकार बनाउने बदल्न पाउने अधिकार राख्दछ छ। जनता गलत त्रासबाट मुक्त समाज चाहन्छ जहाँ लेख्न सकिन्छ बोल्न सकिन्छ विरोध गर्न पाइन्छ जहाँ जनता यो देशका मालिक भन्छ त्यसले सरकार बदल्ने बदल्ने मौका पाउँछन्। जनतासित पार्टी लगाउनु पर्ने अवस्था जनतासँग नेता लगाउनु पर्ने अवस्था यहाँ के हुन्छ जनता गराउनु पर्ने मान्छे पार्टीसित नेतासँग जनता गराउनु पर्ने अवस्था छ नेपालमा। यसबाट पनि खोजेको छ काङ्ग्रेसले। काङ्ग्रेसले कहिले पनि जनतालाई त्रसाउने काम गरेको छैन जनतालाई दुःख दिने काम गरेको छैन जनताले हातखुट्टा भागेका छैन जनतालाई व्यवस्थित तन्त्रमा सुनेको छैन। त्यसै कारणले पार्टी जनतालाई दुःख दिने पार्टी होइन जनतालाई मालिक मान्ने पार्टी। त्यसैले यो रोज्ने क्रम अहिले आएको छ कतिपय रोज्ने यो तानाशाही कम्युनिस्ट शासन रोज्ने कि लोकतन्त्र रोज्ने कुरा आएको छ। आज संसारभरि खत्तम भइसकेको लेनिनवादी मार्क्सवादी पार्टी एमाले जसलाई भन्छन् एकीकृत मार्क्सवादी लेनिनवादी मार्क्सको देश जर्मनीमा मार्क्सवाद छैन रुसको देशमा लेनिनवाद लेनिन जन्मेको लेनिनवाद रुसमा छैन। त्यसैले आज लेनिनको देशमा लेनिनवाद खत्तम भइसकेको छ मार्क्सको देशमा मार्क्सवाद छैन। त्यस्तै माओवादीको देशमा चिनमा माओवाद छैन। आज चिनमा माओवाद छैन दिन सौप्याद आइसकेवाद आइसक्यो आज रुसमा लेनिनवाद छैन मार्क्सवाद छैन। त्यसैले संसारभरि अफवा भइसकेको संसारभरि फ्लप भइसकेको संसारभरि रिजेक्ट भइसकेको जनताले त्यागिसकेको व्यवस्था नेपालमा फेरि लाग्न खोज्दैछन् फेरि जनतालाई गलत त्रास अन्तर्गत घट्नु खोज्दैछन्। त्यसैले आजले राजभाइ दिदीबहिनीहरू जनताको शासन जनतालाई सर्वसत्ता बनाउने निम्ति नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी छ जसले जनतालाई तर्साउने काम गर्दैन धम्काउने काम गर्दैन जनसित चुन्न गर्ने काम गर्दैन। त्यसैले आजको चुनाव यो चुनाव एकदलीय साम्यवादी व्यवस्था अन्तर्गतको तानाशाही व्यवस्था खोज्ने कि बहुदलीय प्रजातान्त्रिक शासन व्यवस्था खोज्ने अहिलेको जनताका लागि स्पष्ट रूपले धारा छ एउटा एउटा गलत त्रासको राज्य रोज्ने अथवा जनता मालिक भएको राज्य रोज्ने। त्यस कारण नेपाली काङ्ग्रेस गर्दछ पार्टी सरकारले 7 सालमा जनतालाई मालिक बनाउन लडाइँ लडेको हो 46-47 सालमा लडाइँ जनतालाई मालिक बनाउन लडाइँ लडेको हो 63-65 आन्दोलनबाट नेपालमा संविधान ल्याएर जनतालाई मालिक मान्ने संविधान ल्याएका छन् तर यही संविधान बदल्न खोजेका छन् उनीहरूले यही संविधान खारिज गर्न खोजिरहेका छन्। यत्रो लामो लडाइँपछि संविधान सभाले बनाएको संविधानलाई खारिज गरेर फेरि एकदलीय शासन चाहे राष्ट्रपति शासन राम्रै किन एकदलीय तामासाही शासन लाग्न खोजेका छन्। त्यसैले आजले दाजुभाइ दिदीबहिनीहरू पहिलो कुरा जनतालाई मालिक मान्ने व्यवस्था
जनतालाई लेख्ने बोल्ने अधिकार भएको व्यवस्था जहाँ प्रजातान्त्रिक मूल्य मान्यता भएको व्यवस्थालाई बसाउन चाहन्छ, स्थायी राख्न चाहन्छु। त्यसैले आज दाजुभाइ अहिलेको बेला राणा साई कम्युनिस्ट शासन हुन्थ्यो कि जहाँ बोल्न पाइ देख्नु पाइन, गल त्रासमा बस्नुपर्छ। हिजो गल त्रासमा पारेर बस्नु परेको त्यो थिएन, त्यो भाग त्यो रोज्ने कि खुला गल त्रासमा मुक्त समाज जोड्ने यो अहिले बेला आएको छ। त्यसैले आजले दाजुभाइ दाजुभाइ बुझ्नु गल त्रासबाट मुक्त समाज कसरी ल्याउनु सक्छ, उनीहरूले त्रासबाट ल्याउनु सक्छ जहाँ कालेबुङ जनतालाई माग्ने माग्ने। त्यसैले आजले दाजुभाइ बुझ्नु अहिले यहाँ विकासको कुरा उठाइरहेको छ, विकासको कुरा तपाईँहरूलाई म के विश्वास गर्न चाहन्छु भनेदेखिलाई महेशपुरमा भन्सा स्थान गरेर छोरी प्रभाव विश्वास गर्न चाहन्छु भने तर सुरजपुर पावर हाउसलाई पुरा पुरा सञ्चालनमा ल्याएर यो ठाउँमा बिजुली पुरा घरेलु बिजुली पुऱ्याउने व्यवस्था गरेको छ। त्यस्तै हुलाकी बाटोलाई काली कालोबन्द बनाएर छोरी विश्वास गर्न चाहन्छु। अरू जे जति त्यहाँ विकासका कार्यक्रमहरू छ सबै कङ्ग्रेस कङ्ग्रेस पार्टी पुरा गर्दैछ। त्यसैले अहिले हाम्रो पार्टीका उम्मेदवार राज पटेल र मुना बाबु भन्छन् प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ भने गुणेन्द्र तिवारी प्रदेश लिएको तह एकमा र वैद्यनाथ जयसवाल प्रदेश लिएको दुईमा हाम्रो उम्मेदवार छन्। त्यसैले सबै उम्मेदवारलाई हाम्रो क्षेत्रमा भोट हालेर अत्याधिक बहुमूल्य जितिदिनुहोला, समानुपातमा पनि सबैले भोट हालेर जितिदिनुभयो भने हामी हात चाहन्छु। अहिले हामी अन्त जानुपर्ने हुनाले धेरै कुराको सहयोग दिन सक्यौँ। नेपाली काङ्ग्रेस जित निश्चित छ, नेपाली काङ्ग्रेस जित भइसकेपछि नेपाली काङ्ग्रेस सरकार बनाउँछ प्रहरी सहयोग गर्नुहोस्। नेपाली काङ्ग्रेसको विजय पनि रोक्नु सक्दैन, नेपाली काङ्ग्रेसको विजय रोक्न सक्दैन। त्यसैले आज दिनुहुन्छ प्रहरी लगाउनेर सबै धर धर्मलाई आएर नेपाली काङ्ग्रेसलाई विजय गराउन सबै बाहेक अरू ठाउँमा पनि सबै दाजुभाइलाई यो जिल्लाका पटना सबै दाजुभाइलाई मेरो उहाँलाई अनुरोध छ। नेपाली काङ्ग्रेस उम्मेदवारलाई अत्याधिक भोट जिताएर कागजको सरकार बनाउनु भन्ने विश्वास बिदा हुन्छ। धन्यवाद।